साथीहरु हामीसँग Redmi Note 7 Pro आइसकेको छ र Redmi Note 7 Pro भर्खर मात्र इन्डियामा लन्च भएको छ र इन्डियामा यसको मार्केट धेरै नै राम्रो चलेको छ र यो अनलाइनमा बुकिङ गर्दा पनि अनलाइन स्टक चाहिँ सिद्धिएको छ र Redmi Note 7 Pro नेपालमा कहिले आउँछ कसरी आउँछ र कहिले आउँछ त्यो भने अझै जानकारी छैन र Redmi Note 7 Pro मा विशेष खास फिचरहरु के छ म तपाईहरुलाई आज विस्तृत जानकारी दिन्छु र Redmi Note 7 Pro लिँदा तपाईहरुलाई कस्तो फिचरहरु मिल्छ भन्ने बारेमा पूरा जानकारी लिनको लागि तपाईहरुले अवश्य पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथीहरु यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। र Redmi Note 7 Pro जुन 48 मेगापिक्सल क्यामेरा सहित बजारमा उपलब्ध छ र यसमा अन्य खास फिचरहरु के छ भनेर जानकारीको लागि हामीले हेरौं। यसको पछाडी लेखेको छ यहाँनेर 48 मेगापिक्सलको क्यामेरा रहेको छ, निकै नै राम्रो मानिन्छ। 48 मेगापिक्सलको क्यामेरा छ र 5 मेगापिक्सलको क्यामेरा छ र यसमा प्रोसेसरको कुरा गर्दा Qualcomm Snapdragon 675 प्रोसेसर प्रयोग भएको छ भने यसको डिस्प्ले फुल एचडी नोज डिस्प्ले 6.3 इन्चको छ भने यसमा 4000 mAh को नन रिमुभेबल ब्याट्री छ र यो छ हामीसँग 4GB 64GB इन्टरनल सहितको र यसमा एमआई को यो Note 7 Pro तपाईहरुले 6GB र्याम र 128GB इन्टरनलमा पनि उपलब्ध हुन्छ। ओपन गरेर देखाउँछु भित्र मोबाइल कस्तो छ भनेर र भित्र मोबाइल अन भएपछि हामीले फिचर के छ कसो छ भनेर अवश्य पनि जानकारी लिने छौं। र यसको बक्स ओपन गर्दाखेरि यहाँ देखाएको छ, यहाँ छ यहाँ चाहिँ एउटा कभर छ र यो कभर साइडमा राखौं र यहाँ मोबाइल छ। मोबाइललाई पनि म निकालेर देखाउँछु। मोबाइल ब्ल्याक कलरमा छ हामीसँग र यसको स्टाइल पनि राम्रो छ। यसलाई पनि साइडमा राख्दिन्छु म यसो र भित्र हेर्छु। यहाँ छ एउटा टाइप सी USB केबल छ अनि एउटा चार्जर छ। यसमा साइडमा राखौं र मोबाइललाई हेरौं। मोबाइल कस्तो भने साथीहरु माथिपट्टि एउटा यहाँ 48 मेगापिक्सलको क्यामेरा छ भने एलईडी फ्ल्याश छ। यहाँ साइडमा सेन्सर रहेको छ, फिंगरप्रिन्ट सेन्सर रहेको छ भने यहाँ तल हेर्दाखेरि यहाँ USB टाइप सी पोर्ट छ। यहाँनेर स्पिकरको प्वाल छ अनि यहाँ अन अफ स्विच छ भने यहाँ भोल्युम माइनस भोल्युम प्लस को बटन रहेको छ। माथि हेडफोन ज्याक छ, साइडमा प्राइमरी माइक रहेको छ र साइडमा सिम लगाउने ठाउँ छ। र म यो मोबाइललाई अन गरेर हेर्छु चार्ज छ कि छैन। फाइनली मोबाइल हाम्रो अन भइसकेको छ। अन हुँदाखेरि यसको एकदम राम्रो सफ्ट तरिकाले चल्छ। माथिपट्टि नोच छ क्यामेराको लागि र यसमा अरु चेक गरौँ के छ कसो छ यसको फिचर भनेर म यसको सफ्टवेयर चेक गर्छु। सफ्टवेयर के छ एबाउट फोनमा गएर यसमा इन्टरनल स्टोरेज 64GB छ, र्याम 4GB छ भने CPU ओक्टा कोर म्याक्स 2.02 GHz को छ। भर्जन 9 छ र यसमा PUBG हरु गेम लगायत अहिलेको लेटेस्ट भर्जन सबै सपोर्ट गर्छ यो फोनमा। र यसको क्यामेरा 48 मेगापिक्सलको भनेको छ र 48 मेगापिक्सलको क्यामेरा कस्तो छ एकपटक म तपाईहरुले देखाउँछु। 48 मेगापिक्सलको क्यामेरा ओपन गरेर र यसको क्यामेरा पनि निकै क्लियर रहेको छ। क्यामेरा पनि निकै क्लियरै रहेको छ। यसको नराम्रो क्यामेरा छैन। म तपाईहरुलाई अरु स्याम्पल फोटोहरु देखाउन चाहन्छु। यसबाट खिचेको फोटोहरु पनि यस्तो रहेको छ र क्यामेरामा पनि धेरै फंक्सनहरु रहेको छ। क्यामेरा तपाईहरुले ब्लर गर्न सक्नुहुन्छ, यहाँ देखि यहाँ नाइट मोडमा खिच्न सक्नुहुन्छ भने यहाँ धेरैवटा अप्सन पनि रहेको छ क्यामेरामा। र यसको सेल्फी क्यामेरा पनि राम्रो रहेको छ। समग्रमा हेर्दा मोबाइल ठिकै छ, त्यस्तो नराम्रो भन्ने यसमा केही छैन। तर यसमा सिम लगाउने ठाउँ म एकपटक हेर्छु। यसमा सिम ड्युअल सिम हो तर पनि तपाईहरुले एउटा मेमोरी कार्ड र एउटा मात्रै सिम युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुले दुईवटा सिम युज गर्नुहुन्छ भने मेमोरी कार्ड लगाउन मिल्दैन किनभने यसमा ट्रिपल स्लट छैन। यहाँनेर ट्रिपल स्लट भएको भए यो मोबाइललाई धेरै नै राम्रो मानिन्थ्यो तर ट्रिपल स्लट भने यसमा छैन। र साथीहरु तपाईहरुलाई यो मोबाइल कस्तो लाग्यो कृपया आफ्नो धारणा कमेन्ट बक्समा जानकारी गराउनु होला र अन्य यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।